सानू किन रोइराख्यो भो भोलि त हजुर टाढा जाँदै हुनुहुन्छ अनि म एक्लै के गरेर बस्नु धत लाठी कहिले नआउने गरेर जान लागेको हो र म छिटै फर्किहाल्छु नि बरु सुन न आज साँझ साथीहरू रोटी खेल्ने भन्दैछन् सँगै बसेर नाचौँ गरौँ न हुँदैन सम्झिन पनि त हुन्छ नि माया सानो को लाउ
सही माया आजको साझा साले जो बितै मर्ने गरेर सानी चल